नमस्कार, यो हो श्याम पुन र उसको परिवार। पुन परिवार र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपालबाट केही वर्ष अगाडि बेलायतमा आई बस्दै गरेको यो परिवार हेर्दा एकदमै खुसी र सुखी देखिन्छ। तर अब यो सुखी परिवारमा खुसी धेरै टिक्ला जस्तो छैन, किनकि तपाईँको परिचय? मेरो नाम खरिलाल पुन हो। म यहाँ युके आएको अहिले 8 वर्ष पुग्छ। यो 8 वर्षको अन्डरमा म 1 वर्ष यहाँ अनि 3 महिना नेपाल छुट्टी जाने आउने गर्छु। र अस्ति भर्खरै 18 जुनमा मेरो आखिरी छुट्टी 3 महिनाको नेपाल मानेर यहाँ युकेमा आएको छु। र मेरो एउटा छोरा छ। मेरो नाम चाहिँ श्याम पुन। म चाहिँ अहिले जिसिएससी दिएर बसेको। तपाईँहरूलाई मेरो रिजल्टको बारेमा थाहा नै होला नि। तपाईँले छोराको रिजल्ट त पाउनु भएन। के गर्नु, मुटुमाथि ढुङ्गो राखेर हाँस्नु परेछ। हाम्रो दर्शकबिनहरूलाई तिम्रो बारेमा अझै धेरै जानकारी दिन्छौ। अब कताबाट सुरु गर्नु? मेरो बाबामा कति भाग्यमानी, म जस्तो छोरा पाउनु भनेको त फलामको चिउरा चपाए जस्तो। त्यो जहाँ त्यो गणितमा फेल हुँदामै के भयो र? त्यो गणित बिना के संसार चल्दैन र? खै मलाई त्यो भाँडा माझ्ने बेलामा खै मलाई गणित चाहिएको? त्यो कोठा बढाउँदा खै मलाई गणित चाहिएको? त्यो जोड्ने घटाउने भन्ने आइहाल्छ, पैसा गर्न आइहाल्छ, के त्यति भयो के? मेरो बाबामालाई मेरो काम लाग्दैन त। काम छैन त्यसको, जब गणितमा फेल हुन्छ। What's 9 + 10? 21. What the hell, man? तपाईले यो एबाकस भन्ने सुन्नु भएको छ? के हो यो? ल तपाईले हेर्नुस् त। गुड, नाइस, एक्सलेन्ट, भेरी गुड। आई वान्ट दिस राइट नाउ। ट्युसन फिसको चिन्ता गर्नु पर्दैन। गाई, गोरु, जग्गा, बुढी बेचेर पनि यो केटालाई यहाँ छिराउनै पर्छ। के भनेको? तर बुढी त नबेचौँ होला। नमस्कार। लेसन लिएको पनि आज 2 हप्ता भइसक्यो। श्याम पुनले 2 हप्तामा कति प्रगति गर्यो, अब तपाईँ आफ्नै आँखाले हेर्नु। 哎,過又嘛,都地嘛了,我出來,出來,出來。哎,那個gas還不能打了,走。我有的意思過,那又。我不是幫你我了,你幹不能過來。我呢,就到阿伯斯特,打的還沒著的。 Sorry, one dog. Sorry, yeah. Sorry, sorry. Mistake was on. Sorry. It was at this moment that he knew. He fucked up. Oh, you didn't look angry with us, or? Shit. Hmm.
Just kidding.